आउनुहोस् साथीहरू, आज हामी यो प्रश्नको सल्भ गरौँ। यो क्वेसनलाई हामी सल्भ गर्दैछौँ। म क्वेसन एकचोटि पढेर सुनाउँछु। ABC printing press is operating under constant returns to scale in long run. Production function of the ABC printing press is Q is equals to 70 K to the power 0.5 L to the power 0.5 and price is equals to rupees 10. Question number A is determine marginal productivities of two inputs and expansion path. Question number B is what is the equilibrium level of output and use of labor and capital when total cost outlay is rupees 19,200, price of labor is rupees 600, and price of capital is rupees 4,800. What will be the maximum output and profit? Question number C is if firm wants to double the output, how much units of labor and capital should the ABC printing press employ? What will be the profit and minimum cost? So this is the question. यो हाम्रो क्वेसन हो, यसलाई हामी सल्भ गर्न सल्भ गर्दैछौँ र सल्भ गर्नको लागि सबैभन्दा पहिले हामी यो यहाँ सल्युसन लेखेँ र सल्युसनमा सबैभन्दा पहिला गिभन के छ हामी त्यसलाई लेख्दैछौँ। हामीसँग गिभन प्रोडक्सन फङ्सन given production function छ, given production function जुन चाहिँ Q is equals to हामीलाई दिएको छ 70 K to the power 0.5 L to the power 0.5 छ। त्यसपछि हामीलाई given छ price P is equals to rupees 10 given छ। त्यसपछि क्वेसन नम्बर ए मा हामीलाई भन्छ डिटरमाइन मार्जिनल प्रोडक्टिभिटीज अफ टु इनपुट्स। त्यसको मतलब हामीलाई मार्जिनल प्रोडक्टिभिटी अर्थात् मार्जिनल प्रोडक्ट अफ लेबर र क्यापिटल निकाल्नु छ। ए नम्बरमा सबैभन्दा पहिला हामी मार्जिनल प्रोडक्ट अफ लेबर निकाल्दैछौँ। मार्जिनल प्रोडक्ट अफ लेबर भनेको पार्शियल डेरिभेटिभ अफ क्यू विथ रेस्पेक्ट टु एल हो। यहाँ हामी क्यू को भ्यालु राख्दैछौँ र क्यू को भ्यालु राख्दा यो चाहिँ हाम्रो कति हुने रहेछ भन्दा क्यू भनेको 70 K to the power 0.5 L to the power 0.5 छ DL। यो भनेको लेबरको रेस्पेक्टमा डेरिभेटिभ गर्दा लेबर बाहेक अरू कन्स्ट्यान्ट र कन्स्ट्यान्टलाई हामी जस्ताको तस्तै लेख्छौँ। सो 70 K to the power 0.5 लाई हामीले जस्ताको तस्तै लेख्यौँ र लेबरको पावर 0.5 छ। पावरलाई अगाडि लेख्ने र पावरमा 1 घटाउने गर्नुपर्छ, यो डेरिभेटिभको रुल हो। त्यसैले यसलाई मिलाएर लेख्दा हाम्रो यो 70 र 0.5 मल्टिप्लाई गर्दा 35 भयो। K to the power 0.5 L to the power minus 0.5 भयो। त्यसै गरी मार्जिनल प्रोडक्ट अफ क्यापिटल निकाल्दा यो भनेको पार्शियल डेरिभेटिभ अफ क्यू विथ रेस्पेक्ट टु के हो र यसलाई हामी यसरी लेख्न सक्छौँ। क्यू को ठाउँमा 70 K to the power 0.5 L to the power 0.5 लेख्न सक्छौँ डिभाइडेड बाई DK भइहाल्यो। यसलाई डेरिभेटिभ गर्दा के बाहेक अरूलाई हामी जस्ताको तस्तै लेख्छौँ। 70
L to the power 0.5 लाई हामी जस्ताको तस्तै लेख्छौँ। त्यसपछि डेरिभेटिभ गर्दा क्यापिटलको डेरिभेटिभ गर्दा 0.5 पावरलाई अगाडि लेख्ने र पावरमा 1 घटाउने 0.5 minus 1 ओके। So this is equals to यो कति हुन्छ भने 35 L to the power 0.5 K to the power minus 0.5 हुन्छ। ओके, हामीले मार्जिनल प्रोडक्टिभिटिज अफ लेबर एन्ड क्यापिटल निकाल्यौँ। त्यसपछि हामीलाई अब क्वेसनले एक्सपान्सन पाथ भन्छ। We know that equation of expansion path, we know that equation of expansion path is given by expansion path चाहिँ हाम्रो इक्विलिब्रियम कन्डिसनले देखाउँछ। त्यो भनेको MPL डिभाइडेड बाई MPK इज इक्वल्स टु W बाई R ले देखाउँछ। यसमा हामी भ्यालु सब्स्टिट्युट गरिरहेछौँ। हामीलाई थाहा छ मार्जिनल प्रोडक्ट अफ लेबर भनेको कति हो? यो भनेको 35 L to the power 0.5 K to the power minus 0.5 divided by MP ये के भनेको हाम्रो कति छ 35 यहाँबाट 35 कति छ सरी यो अलिकति यहाँनिर भ्यालु मिस्टेक भयो। यसलाई म फेरि लेखिरहेको छु। सो हाम्रो 35 कति छ यहाँ छ हाम्रो भ्यालु 35 K to the power 0.5 L to the power minus 0.5 छ। डिनोमिनेटरमा MPK को भ्यालु 35 L to the power 0.5 into K to the power minus 0.5 is equals to W by R जस्ताको तस्तै। और यो 35 क्यान्सल भयो। K to the power 0.5 र तल भएको K to the power माइनसमा छ, माथि जाँदा K to the power 0.5 भयो। तल L to the power 0.5 छ र माथि भएको L to the power 0.5 तल आउँदा के भयो र यसलाई हामी W by R लेखिरहेछौँ। यो भनेको और माथिको K to the power 0.5 र K to the power 0.5 मल्टिप्लाई हुँदा K मात्रै भयो, तल L मात्रै भयो इज इक्वल्स टु W by R। यसको मतलब और K इज इक्वल्स टु W by R L is the required equation of expansion path. Is the required equation of expansion path. एक्सपान्सन पाथको यसरी आयो। त्यसपछि अब हामीलाई बी नम्बरको क्वेसन सल्भ गर्नु छ। बी नम्बरको क्वेसन सल्भ गर्दा बी नम्बरमा हामीलाई के भन्छ भने what is the equilibrium level of output and the use of labor and capital when total cost outlay is 19,200 भन्छ। सो हामीलाई अब के थाहा छ भने we have हाम्रो कस्ट दिएको छ भने यो इक्वेसन युज गर्नुपर्छ। C इज इक्वल्स टु WL प्लस RK को इक्वेसन हामी युज गर्छौँ और C भनेको हाम्रो 19,200
200 गिभन छ इज इक्वल्स टु W भनेको हामीलाई क्वेसनले भनेको छ यहाँ W भनेको प्राइस अफ लेबर इज 600 प्राइस अफ क्यापिटल इज 4800 भनिरहेछ त्यसैले त्यो भ्यालु हामी यहाँनिर अब सब्स्टिट्युट गर्दैछौँ W भनेको 600 प्लस सरी एल भनेको हाम्रो एललाई मैले अहिले जस्ताको तस्तै लेखेँ लेबर एललाई जस्ताको तस्तै लेखेँ प्लस आर भनेको हामीलाई कति छ कति दिएको छ भन्दा 4800 के भइहाल्यो ओके अब यसलाई मैले फेरि लेखेँ 19,200 इज इक्वल्स टु यो भनेको 600 एल प्लस 4800 अनि के भनेको हाम्रो डब्लु बाई आर के भनेको हाम्रो यो इक्वेसनबाट यो इक्वेसनबाट रिक्वायर्ड इक्वेसन जुन हामीले भन्यौँ यसलाई मैले यहाँ अहिले इक्वेसन 2 भने यसलाई मैले इक्वेसन 1 भने र यसबाट इक्वेसन 2 बाट हाम्रो क्यापिटल भनेको डब्लु बाई आर एल भनेको छ डब्लु भनेको हाम्रो 600 डिभाइडेड बाई आर भनेको कति छ आर भनेको हाम्रो कति 4800 नै भनेको छ 4800 अनि इन्टु अब के भनेको एल भनेको एल क्यान्सल भएपछि कति बाँकी भयो और यो भनेको कति भयो 19,200 इज इक्वल्स टु 1200 एल भयो और एल इज इक्वल्स टु हाम्रो यसलाई क्यान्सल गर्दा कति आयो भन्दा 19,200 डिभाइडेड बाई 1200 यसलाई हामीले सल्भ गर्दा कति आयो भने हाम्रो यो भ्यालु लेबरको भ्यालु हाम्रो 16 युनिट्स आयो यो हाम्रो 16 युनिट्स आयो लेबरको भ्यालु 16 युनिट्स आयो अब त्यसो भए क्यापिटलको भ्यालु कति हुन्छ भनेर इक्वेसन 2 बाट फ्रम इक्वेसन 2 क्यापिटल इज इक्वल्स टु डब्लु बाई आर एल यो भनेको डब्लु भनेको हाम्रो कति छ 600 डिभाइडेड बाई 4800 मल्टिप्लाइड बाई 16 भनेपछि यो 16 3 जा 48 3 सय भनेपछि क्यापिटलको भ्यालु कति आयो इज इक्वल्स टु 2 युनिट्स आयो क्यापिटलको भ्यालु हामीले 2 युनिट्स निकाल्यौँ यति निकालिसकेपछि अब हामीलाई के निकाल्नु छ त भने यो क्यापिटल र लेबरको भ्यालु आइसकेपछि म्याक्सिमम आउटपुट निकाल्नु छ अब हामीलाई म्याक्सिमम आउटपुट निकाल्नु छ नाउ यहाँ लेखेँ मैले म्याक्सिमम आउटपुट जसलाई हामी क्यूले डिनोट गर्छौँ इज इक्वल्स टु कति भयो 70 a टु द पावर 0.5 l टु द पावर 0.5 छ हामीसँग यसमा हामीले भ्यालु राख्यौँ 70 के भनेको यसलाई चाहिँ हामीले कति लेख्यौँ भने के कति आएको छ के भनेको हाम्रो 2 छ 2 को पावर 0.5 र l भनेको कति छ l भनेको 16 को पावर 0.5 छ र यसलाई हामीले सल्भ गर्दा हाम्रो आन्सर चाहिँ कति आउँदो रहेछ भन्दा 395.98 युनिट्स आउँदो रहेछ यदि आयो त्यसपछि हामीलाई प्रफिट भनेको छ अब हामी प्रफिट निकालिरहेछौँ प्रफिट भनेको टोटल रेभेन्यू माइनस
टोटल कस्ट हो। टोटल रेभेन्यू भनेको प्राइस मल्टिप्लाइड बाई क्वान्टिटी माइनस टोटल कस्ट। प्राइस हामीलाई क्वेसनमा दिएको छ, माथि क्वेसनमा हेर्नुहोस् त, प्राइस हामीलाई 10 दिएको छ। त्यसैले प्राइस हामीले 10 लियौँ, 10 मल्टिप्लाइड बाई क्वान्टिटी हाम्रो 395.98 माइनस टोटल कस्ट कति आयो, कति छ हाम्रो टोटल कस्ट 19,200 छ। यसलाई हामीले सल्भ गर्दा 15,240 आयो, माइनसमा माइनस 15,240.2 मा आयो, 0.2 आयो। यसको मतलब के भयो, प्रफिट होइन, फर्मले लस बियर गरे। अब सी नम्बरको क्वेसनको सल्भ गर्दैछौँ हामी। सी नम्बरको क्वेसन एकचोटि हेरौँ। इफ द फर्म वान्ट्स टु डबल द आउटपुट, फर्मले आउटपुट डबल गर्न चाह्यो भने हाउ मच युनिट अफ लेबर एन्ड क्यापिटल सुड बी युज भनेर सोधिरहेछ। अनि प्रफिट र मिनिमम कस्ट कति हुन्छ भनिरहेछ। सबभन्दा पहिला त हामीले के गर्नु पर्यो, आउटपुटलाई डबल गर्नु पर्यो। त्यसैले अर्को स्लाइडमा जाँदैछु म। यहाँनिर हामी सी नम्बरको क्वेसनलाई हामीलाई के भनेको छ भन्दा न्यू आउटपुट कति भनेको छ भन्दा न्यू आउटपुट कति हो भन्दा यो भनेको इज इक्वल्स टु इनिसियल आउटपुट मल्टिप्लाइड बाई 2, किनकि डबल भनेको छ, आउटपुट डबल गर्ने भनेको छ। इनिसियल आउटपुट अघि हामीले भर्खरै सल्भ गरेका छौँ, 395 पोइन्ट कति छ 98 छ, 98 अनि मल्टिप्लाइड बाई 2 गऱ्यौँ। 2 ले मल्टिप्लाई गर्दा यो भ्यालु 791.96 युनिट्स आयो। यो हाम्रो आउटपुट यति आयो। ओके, अब आउटपुट यति आइसकेपछि फ्रम द इनिसियल हाम्रो इनिसियल इक्वेसन अफ एक्सपान्सन पाथ, हाम्रो इक्वेसन अफ एक्सपान्सन पाथबाट हामी यहाँ के लेख्न सक्छौँ भने के छ त सुरुको अवस्था भन्दा हाम्रो यस्तो अवस्था थियो, क्यापिटल इज इक्वल्स टु डब्लु बाई आरएल थियो, और के इज इक्वल्स टु डब्लु भनेको 600 डिवाइडेड बाई 4800 एल थियो, और के इज इक्वल्स टु 1/8 एल थियो। यो सुरुको अवस्था थियो। अब आउटपुटमा हामी भ्यालु राख्छौँ। नाउ हाम्रो आउटपुट क्यू इज इक्वल्स टु कति छ 70 के टु द पावर 0.5 एल टु द पावर 0.5 छ। हामीले आउटपुटको भ्यालु डबल गरेर नयाँ क्यू क्वान्टिटी 791.96 निकाल्यौँ, इज इक्वल्स टु 70 अनि के टु द पावर 0.5 र एल टु द पावर 0.5 छ। एकचोटि फेरि लेखौँ यसलाई, 791.96 इज इक्वल्स टु अघि नै राखिदिएको भए पनि हुन्थ्यो। क्यापिटल भनेको हाम्रो कति छ 1/8 को पावर 8 एल को पावर 0.5 छ, अनि एल को पावर 0.5 और 791.96 इज इक्वल्स टु, यसलाई सल्भ गर्दा कति आउँछ 70 अनि मल्टिप्लाइड बाई 1/8 को पावर 0.5
L को पावर 0.5 र L को पावर 0.5 भयो और यो भनेको हामीले यसलाई सल्भ गर्दा यो दुईटालाई सल्भ गर्दा L मात्रै भयो। सो L इज इक्वल्स टु यसलाई हामीले सल्भ गऱ्यौँ भने कति आउँछ भन्दा L को भ्यालु 32 युनिट्स आउँदो रहेछ। सो 32 युनिट्स आयो। ओके, त्यसपछि अब K इज इक्वल्स टु गेन K इज इक्वल्स टु कति भनेको छ हामीले 1/8 L भनेको छौँ और K इज इक्वल्स टु 1/8 इन्टु 32 इज इक्वल्स टु 4 युनिट्स आयो। यसरी क्यापिटल र लेबरको भ्यालु आयो। अब हामीलाई क्वेसनले के निकाल्नु भनेको छ भने क्वेसनले हामीलाई टोटल प्रफिट निकाल्नु भनेको छ। एकचोटि क्वेसनमा जाउँ। क्वेसनले भनेको छ हामीलाई वाट विल बी द प्रफिट एन्ड मिनिमम कस्ट भनेको छ। प्रफिट र मिनिमम कस्ट भनेर सोधिरहेछ। त्यसो भए हामी प्रफिट र मिनिमम कस्ट क्याल्कुलेट गर्दैछौँ। प्रफिट भनेको प्रफिट पाई इज इक्वल्स टु कति हुने हो प्रफिट पाई इज इक्वल्स टु प्राइस सरी टोटल रेभेन्यू माइनस टोटल कस्ट इज इक्वल्स टु प्राइस मल्टिप्लाइड बाई क्वान्टिटी माइनस टोटल कस्ट इज इक्वल्स टु प्राइस भनेको हाम्रो प्रोडक्टको प्राइस हामीलाई गिभन छ 10 छ। क्वान्टिटी हामीले कति निकाल्यौँ भन्दा क्वान्टिटी हामीले 791.96 निकालेको छौँ माइनस टोटल कस्ट भनेको WL प्लस RK हो। ओके, सो यो भनेको हाम्रो 7919.6 माइनस W भनेको वेज रेट हामीलाई दिएको छ 600 लेबरको भ्यालु छ हाम्रो 32 प्लस आरको भ्यालु छ हामीसँग 4800 अनि के को भ्यालु हामीसँग छ के को भ्यालु 4 युनिट्स छ इन्टु 4 यसलाई सल्भ गर्दा हाम्रो भ्यालु कति आउँदो रहेछ भन्दा प्रफिट इज इक्वल्स टु यो चाहिँ 7919.6 माइनस 38,400 आउने रहेछ 400 दिस इज इक्वल्स टु कति भयो माइनस 30,480.4 आउने रहेछ। यो भनेको फेरि पनि लस नै हो। अनि मिनिमम कस्ट हामीलाई मिनिमम कस्ट C इज इक्वल्स टु WL प्लस RK हो जुन अघि हामीले क्याल्कुलेट गरिसकेका छौँ माथि पनि 600 मल्टिप्लाइड बाई 32 प्लस 4800 मल्टिप्लाइड बाई 4 इज इक्वल्स टु कति आउने रहेछ भन्दा 38,400 आउने रहेछ रुपिज। यो रुपिजमा हो यति आउँदो रहेछ। यसरी हामी यो प्रश्नलाई सल्भ गर्छौँ। हस् त, थ्याङ्क यू भेरी मच।